ग्रन्थीले चाहिँ शरीर बनाउने काम गर्छ। त्यो चाहिँ यो आज्ञा चक्रले चाहिँ सूक्ष्म जगतको काम गर्छ भने यो हाम्रो काम ग्रन्थीले चाहिँ यसले चाहिँ हाम्रो स्थूल जगतको चाहिँ लाई हुने काम गर्ने हुन्छ। फरक यति मात्रै हो। दुईटै एकदम शक्तिशाली हुन्छ। यी ग्रन्थीहरू चाहिँ एकदम शक्ति सम्पन्न हुन्छ। त अब हामीहरूले अब यो दुईटामा चाहिँ छनौट कसलाई गर्छौँ हामी? जब हामी काम ग्रन्थीतिर केवल स्वाधिष्ठानमा मात्रै चाहिँ हामी लक्षित भएर त्यसैमा मात्रै केन्द्रित भयौँ भने अब हाम्रो यो जुन आज्ञा चक्र, आज्ञा ग्रन्थी, जो हामीहरूको पिनियल पिट्युटरी ग्रन्थी, जो हामीहरूको चाहिँ मन र मस्तिष्क जो विलक्षण प्रतिभाशाली, शक्तिशाली, मेधावी, प्रज्ञावान बन्न सक्थ्यो र बन्छ त्यो चाहिँ। तर हामीहरूले यतापट्टि ध्यान दिइरहेको छौँ कि अर्कोतिर ध्यान दिएको छौँ त हामीले चाहिँ। अब यहाँ चाहिँ हामीहरूको चाहिँ यो कुरालाई हामीले बुझ्न र यो कुरालाई हामीले चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ जब आज्ञा चक्रमा पिनियल पिट्युटरी ग्रन्थीलाई नै अब मैले विकास गर्नुपर्छ, यदि म समूल समग्र चाहिँ रोगमुक्त हुनु छ, म एकदम खुसी हुनु छ, सुखी हुनु छ, सौन्दर्य बन्नु छ, एकदम शक्तिवान बन्नु छ भने चाहिँ अब मैले मेरो ध्यानलाई, मेरो लक्ष्यलाई, मेरो सोचलाई मैले चाहिँ आज्ञा चक्रमा लगेर जोड्नुपर्ने हुन्छ। यो जुन स्वाधिष्ठान चक्र, यो जुन चाहिँ हामीहरूको चाहिँ काम ग्रन्थीतिरको ध्यानलाई चाहिँ हामीले त्यसलाई चाहिँ हटाएर हामी माथि चाहिँ लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ। तर एउटा कुरा मैले अगाडि पनि प्रश्न पारिसकेको छु कि चाहिँ हामीले यो स्वाधिष्ठान चक्रलाई हामी जतिसुकै शक्तिशाली बनाऊँ, काम ग्रन्थीलाई जतिसुकै हामी चाहिँ उन्नत गराउँ हामीहरूले, तर यसको प्रगतिले आज्ञाको पिनियल पिट्युटरीको प्रगति चाहिँ हुँदैन। त्यो चाहिँ एकदमै त्यसले बरु उसलाई निष्क्रिय गराइदिन्छ। त्यस्तो हुन्छ। बरु यो चाहिँ सम्भव छ कि आज्ञा चक्र अर्थात् हाम्रो चाहिँ पिनियल पिट्युटरी ग्रन्थी चाहिँ त्यो शक्तिशाली बन्यो भनेदेखि त्यसले स्वाधिष्ठान चक्रलाई एकदम सहज रूपबाट चाहिँ शक्तिशाली बनाइदिन सक्छ फेरि चाहिँ। किनकि यो स्वाधिष्ठान चक्रले आज्ञा चक्र बनाएको होइन नि त, आज्ञा चक्रले स्वाधिष्ठान चक्र बनाएको हो नि त। त्यो काम ग्रन्थीले चाहिँ त्यो आज्ञा ग्रन्थीलाई पिनियल पिट्युटरी ग्रन्थीलाई बनाउने होइन नि त। त्यो आज्ञाको पिनियल पिट्युटरी ग्रन्थीले चाहिँ हाम्रो चाहिँ प्रजनन हर्मोन्स, अर्डिनल हर्मोन्सहरू, अब प्रजनन ग्रन्थीहरू उसले बनाउने र उसको निर्देशनमा चल्ने र चलाउने हो यो चाहिँ। हुन त एउटै पार्ट हो त्यो दुईटा, तर उसबाट चाहिँ टुक्रिएर बनेको चाहिँ यो चाहिँ शाखा हो। शाखा भनौँ न यसलाई चाहिँ हामीले चाहिँ शाखा जस्तै हो यो चाहिँ। हुन त उसैको एउटा हिस्सा हो, आज्ञा चक्रकै एउटा हिस्सा हो तापनि चाहिँ अब मूल भनेको मूलै हो। जब त्यसबाट कुनै शाखा बन्छ भने शाखामा चाहिँ केही न केही शक्ति चाहिँ बाँडफाँड र शक्तिको चाहिँ केही यहाँ अवमूल्यन, शक्तिको कमी कमजोरी त पक्कै हुन्छ, निश्चित रूपले हुन्छ त्यो चाहिँ। त्यसो भएर हामीले यो स्वाधिष्ठान चक्रलाई यदि चाहिँ हामीले अत्यन्त बलवान र शक्तिवान हामीले बनाउनु छ, त्यसलाई एकदम गतिशील र क्रियाशील बनाउनु छ, या हामी हरेक ग्रन्थीको चक्रको हामी त्यसलाई चाहिँ रोगमुक्त बनाउनु छ, बलवान शक्तिवान बनाउनु छ भनेदेखि हामीहरूले हाम्रो यसको जुन प्राकृतिक मूल घरमा हामीले त्यहाँ त्यो स्रोतलाई चाहिँ हामीले सुधार्नु पर्ने हुन्छ। एउटा स्वाधिष्ठान चक्र मात्रै होइन, हामीहरूको विशुद्ध चक्र, अनाज चक्र, मणिपुर चक्र, स्वाधिष्ठान र मणिपुर मूलाधार चक्र पनि चाहिँ यिनीहरूको मूल घर भनेको त आज्ञा चक्र नै हो। त्यो एउटा आज्ञा चक्रबाट
अनि त्यो 5 वटा चक्रमा त्यो विभाजन बनेको र बनाइएको हो यो चाहिँ। त्यसकारण अब हामीहरूले कुनै पनि चाहे त्यो मूलाधार होस्, स्वाधिष्ठान होस्, स्वाधिष्ठान चाहिँ अत्यन्त महत्त्वपूर्ण केन्द्र हो यो। हुन त सबै चाहिँ नि जसरी चाहिँ नि मूलाधारले स्थूल शरीर बनाउनमा उसको ठुलो भूमिका हुन्छ, त्यस्तै गरी मणिपुरले चाहिँ नि अग्नि तत्त्वको चाहिँ नि महत्त्वपूर्ण त्यसलाई सिर्जना, विकास र निर्माणको लागि चाहिँ नि उसको महत्त्वपूर्ण भूमिका हुन्छ भने अनाहतको चाहिँ वायु तत्त्व चाहिँ नि चल्ने चलाउने तागतको बलको काम त्यो अनाहत चक्रले गर्छ भने आकाश तत्त्व जुन चाहिँ नि हाम्रो विशुद्ध चक्र हो त्यसले चाहिँ हामीलाई चाहिँ नि अवकाश दिने, अगाडि काम गर्ने अवसर दिने, त्यो चाहिँ पनि अत्यन्त शक्तिशाली हुन्छ हुनलाई चाहिँ। तर पनि हामीहरूको मूल सोच, हाम्रो ध्यान, हामीले काम गर्ने तरिका, हाम्रो कर्म गर्ने प्रक्रियामा हामीले दुई ठाउँमा मात्रै चाहिँ केन्द्रित गर्छौँ। कि त हामीले अत्यधिक मात्रामा चाहिँ हाम्रो पिनियल पिट्युटरी र आज्ञालाई चाहिँ हामी चलाउँछौँ, कि चाहिँ हामीले चाहिँ यो स्वाधिष्ठान चक्रमा अवस्थित त्यो काम ग्रन्थीलाई नै बढीभन्दा बढी प्राथमिकता दिन्छौँ हामीले चाहिँ। यी अरू ग्रन्थीहरूलाई चाहिँ हामीले चाहिँ त्यो नभई नहुने भएको हुनाले केही समय त अप्रत्यक्ष रूपमा दिन्छौँ नै हामीले दिएको हुन्छौँ, तर वास्तवमा हामीले खास समय दिएकै हुँदैनौँ हामीले चाहिँ। त त्यसो भएर चाहिँ नि वैदिक सनातन धर्मको यो दर्शनमा यहाँ ब्रह्मचर्य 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 भनेर चाहिँ नि यसको निकै महिमा गाइएको हुन्छ, निकै महत्त्व गाइएको हुन्छ। त्यो ब्रह्मचर्यको चाहिँ नि महिमा र महत्त्व भन्नुको अभिप्राय हो चाहिँ नि हामीले अब त्यो स्वाधिष्ठान चक्रसँग जोडिएको जुन काम ग्रन्थी हो, अब ध्यान त्यताभन्दा बढी चाहिँ नि हामी चाहिँ ब्रह्मतिर चाहिँ, जुन ब्रह्म भन्नाले चाहिँ सृष्टि र सृजना गर्नेवाला त्यो आज्ञा चक्रसँग जोडिएको हुन्छ त्यो चाहिँ। अब उतापट्टि चाहिँ नि हामीले बढी ध्यान लगायौँ भनेदेखि अब हामीहरूले कुनै पनि चक्र त्यसलाई हामीले चाहिँ सशक्त शक्तिशाली बनाउन सक्छौँ। अब किडनीको समस्या छ, किडनीको समस्याको लागि चाहिँ हामीले चाहिँ स्वाधिष्ठान चक्रलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिनुपर्छ। तर अब जब हामी स्वाधिष्ठान चक्रको पनि आफ्नो विशेष विभागहरू छन् त, जस्तो काम ग्रन्थीको विभाग भयो, जस्तो प्रजनन हर्मोन्सको चाहिँ विभाग भयो, जस्तो हाम्रो सम्पूर्ण चाहिँ जलाशयलाई फिल्टर गर्ने शुद्धिकरण गर्ने विभाग भयो, जस्तो चाहिँ अपान प्राणको विभाग भयो, यसको पनि विभिन्न विभागहरू छ। अब किडनीको समस्या हुनेहरूको चाहिँ अब त्यो चाहिँ जुन फिल्टर गर्ने चाहिँ जलीय तत्त्वलाई, रक्तकणहरूलाई, जुन रक्तकणमा भएको चाहिँ जुन 6 प्रकारको रस, मेडिकलको भाषामा त त्यहाँ धेरै तत्त्वहरूको चाहिँ त्यहाँ हामीले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ नै, तर योग र आयुर्वेदमा चाहिँ केवल हाम्रो त्यो रक्तकणमा चाहिँ 6 प्रकारको रस, गुलियो, नुनिलो, पिरो, तितो, टर्रो र अमिलो, त्यो 6 रस, त्यो 6 रसलाई चाहिँ त्यसमा भएको चाहिँ विकारलाई चाहिँ किडनीको नेफ्रोनको सेलले चाहिँ त्यसलाई फिल्टर गरेर चाहिँ पिसाबको माध्यमबाट त्यसलाई बाहिर फालिदिन्छ र त्यो शुद्ध 6 रसलाई चाहिँ फेरि माथि फर्काएर चाहिँ शरीरको एक एक कोशिकालाई अवशोषित गर्ने, कुन क्षेत्रलाई गुलियो चाहिन्छ, कुन क्षेत्रलाई नुनिलो चाहिन्छ, कुन क्षेत्रलाई चाहिँ पिरो अमिलो चाहिन्छ, त्यो यसरी चाहिँ त्यसलाई चाहिँ पुनर्प्रयोगमा ल्याइन्छ त्यो चाहिँ। तर अब जब किडनीको जुन चाहिँ गतिशीलतामा चाहिँ अवरोध आउने काम चाहिँ
जो पिसाबै बन्द हुने प्रक्रिया चाहिँ हुन्छ। जस्तो सामान्य चाहिँ अब पिसाबमा भएको गुलियो तत्त्वलाई चाहिँ त्यो फिल्टर गर्दाखेरिमा त्यसलाई माथि रगततिर फर्काउनु पर्ने ठाउँमा पिसाबबाट चाहिँ फालिदियो भनेदेखि त्यसलाई हामीले चाहिँ चिनी रोग भन्छौँ, त्यसलाई सुगरको समस्या भन्छौँ हामीहरू चाहिँ, त्यसलाई मधुमेह भन्छौँ, त्यसलाई हामी डायबिटिज भन्छौँ हामी चाहिँ। त्यस्तै चाहिँ हामीहरूको चाहिँ अब त्यहाँबाट चाहिँ हामीहरूको नुनिलो पनि फालिदियो, अमिलो पनि फाल्यो, तितो टरो पिरो अमिलो पनि फालिदियो भने त अब जुन त्यो छ रसले हामीहरूको रगतलाई सशक्त शक्तिशाली बनाएर हरेक चाहिँ हाम्रो ग्रन्थि र हाम्रो कोशिकालाई चाहिँ बलवान शक्तिवान बनाउँथ्यो, अब त्यो तत्त्व चाहिँ उसले रोक्नै सकेन र त्यसलाई चाहिँ बाहिर फालिदियो भनेदेखि त अब हामीहरूको समस्या आइलाग्छ नि त। अब चाहिँ निकै ठुलो चाहिँ अब त्यहाँ चाहिँ समस्या आउँछ। त अब हामीहरूले अब त्यो क्षेत्रको चाहिँ स्वादिष्ठान क्षेत्रको त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ अब विकास गर्नको लागि हामीहरूले अब त्यो स्वादिष्ठान चक्रले मात्रै चाहिँ त्यसलाई चाहिँ अब सुधार्न सक्दैन। अब त्यसलाई सुधार्नको लागि चाहिँ माथि हाम्रो पिनियल र पिट्युटरी ग्रन्थि अर्थात् आज्ञा चक्रबाट नै चाहिँ हामीले विशेष किसिमको चाहिँ हर्मोन्स र विशेष किसिमको चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ रसायनहरू निर्देशनहरू हामीले त्यहाँबाट चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ। अनि बल्ल त्यहाँको समस्याको समाधान हुन सक्ने सम्भावना हुन सक्छ त्यो चाहिँ। त्यसबाट चाहिँ हामीले अब चाहिँ स्वादिष्ठान किडनीको समस्या हुनेले स्वादिष्ठान चक्र त सिधै चाहे त्यो डायबिटिस होस्, चाहे हामीहरूको चाहिँ अब चाहिँ पिसाबै बन्द भयो, हामीले डायलिसिस नै जानुपर्ने स्थिति आयो भने अब त्यस्तो अवस्थामा हामीले स्वादिष्ठान चक्रलाई बढीभन्दा बढी चाहिँ हामीले चाहिँ सुधार्नु पर्छ, त्यो त पक्कै हो। तर जुन किसिमले चाहिँ अब आयुर्वेदमा चाहिँ प्रमेह भन्छ, प्रमेह रोगमा चाहिँ जुन डायबिटिज पनि प्रमेह रोगभित्रकै एउटा रोग हो त्यो चाहिँ। डायबिटिजमा चाहिँ त्यो गुलियो चाहिँ फालिदियो, अरू चाहिँ फालेन, अरू चाहिँ तत्त्व जुन नुनिलो पिरो तितो टरो अमिलो चाहिँ त्यसले फालेन, गुलियोलाई मात्रै चाहिँ उसले चाहिँ पिसाबबाट फालिदियो भने त्यो चाहिँ अब चिनी रोग भयो, त्यो चाहिँ मधुमेह भयो त्यो चाहिँ। त यसै गरी चाहिँ हामीहरूको अरू त्यो छवटै रसलाई चाहिँ जुन चाहिँ फिल्टर गरेर छनौट गरेर त्यसलाई चाहिँ फेरि माथि चाहिँ पठाउनु पर्ने ठाउँमा चाहिँ अब पिसाबबाट चाहिँ त्यो जान थाल्यो भनेदेखि चाहिँ अब त्यो अवस्थामा चाहिँ हामीहरूको अब पिसाबमै अवरोध आउने चाहिँ अब समस्या हुनसक्छ, जसलाई चाहिँ 20 प्रकारको प्रमेह भनेर चाहिँ भन्छ आयुर्वेदमा चाहिँ। र योगमा पनि त्यो प्रमेयलाई चाहिँ हामीले त्यसको विषयमा अलिकति अध्ययन र केही बुझाइ हामीले बुझ्नै पर्ने हुन्छ हामीले चाहिँ। अब जसरी चाहिँ डायबिटिज एउटा प्रमेयको एउटा स्वरूप हो भने त्यो अरू पनि चाहिँ हामीहरूको चाहिँ त्यो जुन चाहिँ अब अम्लता भनौँ न, अम्लता एसिड चाहिँ जुन एसिड चाहिँ रगतमा भएको चाहिँ त्यो बढी अम्लता बढी एसिड, जुन बढी एसिड चाहिँ हामीहरूको लिभरले बनायो, पित्त बढ्यो, हाम्रो भाषामा पित्त भन्छ यसलाई चाहिँ। पित्त बढी भयो र पित्त चाहिँ बढी स्टमकमा आइदियो, त्यो एसिड बढी आइदियो भने त्यसले के गर्छ त भने हाम्रो चाहिँ त्यो स्टमकलाई अमाशयमा त्यसले घाउ बनाइदिने, अब अल्सर हुने र क्यान्सर नै हुने सम्भावना पनि हुन्छ हामीहरूको चाहिँ। भने त्यही पित्त चाहिँ जुन चाहिँ स्टमकलाई चाहिँ त्यो अल्सर अनि हुँदै चाहिँ एसिडिटीबाट बढ्दै गयो, त्यो अम्लता बढ्दै गयो भने अनि हामीहरू अल्सर हुन्छ, घाउ हुन्छ, अब त्यहाँ चाहिँ अनि त्यो घाउ पनि बढ्दै गयो भने त्यहाँ क्यान्सर हुन्छ अब चाहिँ। त्यो ठिक त्यही किसिमको चाहिँ हामीहरूको किडनीमा पनि चाहिँ जुन त्यो बढी भएको पित्तलाई चाहिँ अब त्यसलाई नियन्त्रित गरेर त्यसलाई फिल्टर गरेर चाहिँ त्यसलाई
फाल्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई फाल्दिएन भने अब त्यो एसिडले चाहिँ हाम्रो किडनीभित्र भएको नेफ्रोनको सेललाई उसले निष्क्रिय गराइदिन्छ। उसले चाहिँ कामै नगर्ने उसलाई बनाइदिन सक्छ उसले चाहिँ। त एउटा जुन छ रसमध्ये एउटै अमिलो रसले मात्रै पनि चाहिँ त्यो किडनीको नेफ्रोनको सेललाई चाहिँ ध्वस्त बनाउन सक्छ भने अरू अझ चाहिँ हामीले चाहिँ नुनिलो, पिरो, तितो, टर्रो ती अरू रसको पनि आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त अब यसलाई हामीले चाहिँ सुधार्नको लागि चाहिँ केवल त्यो स्वादिष्ठान चक्रलाई मात्रै सुधारेर पनि पर्याप्त हुनेवाला छैन। अब हामीहरूको लिभरले जुन पित्त बनाउँछ त्यो लिभर भन्ने बित्तिकै हामीहरूको चाहिँ त्यो अग्नाशयभित्र पर्यो। हामीहरूको चाहिँ हाम्रो स्टमक, लिभर, स्प्लिन, पेन्क्रियाज यिनीहरू हामीहरूको चाहिँ मणिपुर चक्रसँग सम्बन्धित पर्यो। यो चाहिँ अब मणिपुर चक्रले राम्रोसँग काम गरिदियो र त्यो लिभरले पित्तलाई राम्रोसँग बढी पनि होइन थोरै पनि, अब थोरै पित्त बन्यो भने चाहिँ खाएको पच्दैन, फेरि चाहिँ पच्दैन, पचाउनै सक्दैन। अब प्रोटिन त पचाउनै सक्दैन, एसिड कम हुने बित्तिकै, पित्त कम हुने बित्तिकै। कार्बोहाइड्रेट त बरु माथिदेखि नै चाहिँ त्यो हाम्रो रसबाट पच्दै आएको हुन्छ। त प्रोटिन पचाउनुको लागि चाहिँ निकै अम्लता बढी चाहिन्छ। अब चाहिँ तर धेरै अम्लता, एसिड धेरै बनिदियो भने फेरि त्यसले चाहिँ हामीहरूको चाहिँ त्यो स्टमकलाई नै घाउ बनाइदिन्छ। अब त्यहाँ जसलाई हामी अल्सर भन्छौँ हामी चाहिँ आधुनिक भाषामा चाहिँ। अब त्योभन्दा पनि बढी चाहिँ बन्दै गयो भने त्यही अल्सर, त्यो घाउ नै हामीहरूको चाहिँ क्यान्सरको उग्र रूप लिइदिन सक्छ फेरि त्यसले चाहिँ। भने अब त्यो चाहिँ लिभरले हाम्रो चाहिँ धेरै पित्त पनि होइन, थोरै पित्त पनि होइन, हामी कति खान्छौँ, हामीले के खान्छौँ, हामीले अनि त्यो अनुसारको चाहिँ हामीहरूको त्यो पित्तको निर्माण गर्ने त्यो सन्तुलन भइदियो भने अब हामीहरूको चाहिँ त्यो बढी पित्त हुने बित्तिकै चाहिँ अब त्यो रगतमा फालिन्छ अनि रगतले चाहिँ लिएर गएर चाहिँ किडनीको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ पिसाबबाट बाहिर फाल्न पर्ने हुन्छ। अब त्यो चाहिँ बढी चाहिँ त्यो एसिड बनिदियो भनेदेखि चाहिँ त्यो एसिडले चाहिँ जुन फिल्टर गर्नेवाला जुन नेफ्रोनको सेललाई नै उसले तहस नहस गरिदियो भनेदेखि अब उसले चाहिँ अब पुरै अवरोध गरिदिन्छ। अब चाहिँ फिल्टर गरेर जुन तल फाल्नुपर्ने चाहिँ पिसाबलाई अब त्यही भित्रै सङ्ग्रह गरेर राखिदिन थाल्छ। अब चाहिँ अब त्यस्तो अवस्थामा हामीले डायलिसिस गर्नै पर्ने हुन्छ अनि त्यहाँ चाहिँ, किनकि जब किडनीले चाहिँ त्यसलाई चाहिँ फिल्टर गरिदिएन र त्यसलाई छाँटेर चाहिँ त्यो पिसाब बनाएर फालिदिएन भनेदेखि अब त्यसलाई हामीले चाहिँ अब आधुनिक भाषामा चाहिँ डायलिसिस अब मेसिनद्वारा चाहिँ त्यसलाई फिल्टर गरेर फाल्नुपर्ने भयो। त अब त्यो लिभरलाई चाहिँ नियन्त्रण र सन्तुलन बनाउनुको लागि चाहिँ अब निर्देशन दिनेवाला फेरि त्यो आज्ञा चक्र हो। फेरि चाहिँ कुन अङ्गले कति काम गर्ने, कुन अङ्गले के गर्ने, कसरी गर्ने, यावत चाहिँ त्यो सूचनालाई चाहिँ प्राप्त गरेर त्यो सूचना अनुसारको चाहिँ अनि रसायनहरू के कति बनाउने कुरा चाहिँ त्यो निर्देशिका दिने काम चाहिँ फेरि त्यो जसलाई हामीले आज्ञा भन्छौँ, आज्ञा चक्र भन्छौँ, उसले गर्ने गर्दछ त्यो चाहिँ। र त्यसको लागि चाहिँ हामीले आज्ञा चक्रलाई चाहिँ हामीले एकदम उसलाई चाहिँ सशक्त शक्तिशाली बनाउनु पर्ने हुन्छ। तर अहिले हामीले आज्ञा चक्रलाई निष्क्रिय बनाइरहेका छौँ। हामीले चाहिँ अहिले हाम्रो आज्ञा चक्रले एउटा सानो सानो समस्याको नि समाधान गर्न सक्ने उसँग क्षमतै छैन। अहिले चाहिँ हामीले त्यस्तो किसिमले निष्क्रिय बनाइदिइसक्यौँ। तर यो एकदम शक्तिशाली छ, यो चाहिँ अत्यन्त शक्ति सम्पन्न छ यो। तर हामीले त्यसलाई चाहिँ निष्क्रिय बनाइदियौँ, पुराको पुरा निष्क्रिय बनाइदिइसकेका छौँ हामीले। किनकि हाम्रो ध्यान त अहिले त्यहाँ छँदै छैन। हाम्रो ध्यान त अन्त्य अरूमा चाहिँ हामीहरूको चाहिँ
ध्यान बढीभन्दा बढी हामीले चाहिँ उतैपट्टि ध्यान दिने हाम्रो त्यस्तो कर्म गरिरहेको छौँ हामीले, त्यस्तो शिक्षा हामीले, त्यस्तो हाम्रो खानपान, त्यस्तो हाम्रो वातावरण, त्यस्तो हामीहरूको चाहिँ भएको कारणले गर्दाखेरिमा अब अहिले हामीहरूको चाहिँ त्यो जुन आज्ञा चक्र चाहिँ जसरी चाहिँ उसले काम गर्नु पर्थ्यो त्यो अब कामै गरेको छैन भने अब हामीले चाहिँ यो आज्ञा चक्रलाई चाहिँ हामीले चाहिँ जति सकिन्छ गतिशील र क्रियाशील र यसलाई हामीले चाहिँ बढीभन्दा बढी चाहिँ अब पहिलेकै अवस्थामा कसरी पुर्याउने त अब चाहिँ कसरी बनाउने त अब त्यो चाहिँ भने अब हो यसैको लागि चाहिँ हामीले अब त्यो ओमको ध्वनिद्वारा हामीले त्यो हाम्रो पिनियल र पिट्युटरी ग्रन्थीमा त्यो आज्ञा चक्रमा चाहिँ हामीले त्यहाँ पुरै एकदम भाइब्रेसन झन्कार गुन्जन कम्पन गराउँदै हामीहरूले अहिले यो हाम्रो मस्तिष्क रूपी यो आज्ञा चक्रलाई चाहिँ अहिले के बनाएको छौँ त भन्दा हामीले कबाडखाना बनाएको छौँ हामीले चाहिँ पुरै कबाडखाना चाहिने नचाहिने यावत जो जे चाहिँ पाइन्छ त्यो हामीले त्यहाँ स्टोर गर्दै जान्छौँ भण्डार गर्दै जान्छौँ हामीहरू चाहिँ अब अहिले जब काम गर्नुपर्ने हुन्छ अब उसले कामै गर्न सक्दैन किनकि त्यहाँ यति भरेको छ त्यो चाहिने कुराले मात्रै भरेको भए त राम्रो थियो राम्रो हुन्थ्यो तर जे पनि यहाँ थुपारेको छ टक्सिनदेखि लिएर कार्बनदेखि लिएर विषाक्त ग्यासदेखि लिएर विषाक्त तत्त्वदेखि लिएर यस्ता यावत चाहिँ जो चाहिँ किनकि हामीहरूको चाहिँ आदत र बानी कस्तो बनायौँ त भन्दाखेरिमा हामी दान भनेपछि गर्दै नगर्ने दान भनेपछि अर्कालाई दिनु भनेपछि त बरु मर्न तयारी दिन तयारी छैन अब जो चाहिँ कन्जुस एकदम बढी कन्जुस हुन्छ उनीहरूले आफ्नो दिशा पिसाबलाई पनि पुरा फाल्दैनन् उनीहरू चाहिँ दिशा पिसाबलाई पनि कन्जुसै गरेर चाहिँ जसरी पैसालाई चाहिँ आफूलाई जे छ त्यो अर्काको होस् कि उसको होस् कि यसको होस् कि जसको पनि आफूले धुतेको छ थुपारेको छ अर्कालाई दिनु भनेपछि त एउटा शब्द कसैलाई बोलेर राम्रो हुन्छ भने त्यो एक शब्द पनि बोल्न तयारी छैन मान्छे चाहिँ पैसा दिनुको त कुरै छोडिदिउँ अरू चाहिँ चामल सामल यावत यस्ता कुरा अरूलाई दिनु त त्यो कुरै छोडिदिउँ एक शब्द कसैलाई मैले बोलिदिएर राम्रो हुन्छ भने पनि त्यो शब्द बोल्न पनि हामी तयारी छैनौँ हामी चाहिँ अर्कालाई दिनु त तयारी नै छैनौँ हामी चाहिँ किनकि हामीले सानैदेखिबाट चाहिँ खालि लिनु र यहाँभित्र थुपार्नु त्यो मात्रै हामीले सिकाइएको छ त्यस्तो संस्कार बनाइदिएको छ यसले गर्दाखेरिमा हामीले चाहिँ त्यो राम्रो होस् कि नराम्रो होस् काम लाग्ने होस् कि काम नलाग्ने होस् जे पनि चाहिँ हाम्रो यो पिनियल पिट्युटरीमा यो हाम्रो मस्तिष्कमा थुपारे गरेर अहिले हामीले चाहिँ त्यो मस्तिष्कलाई जब अब काम गर्ने बेला भयो कामै गर्दैन हामीले चाहिँ कामै गर्दैन हामीले चाहिँ अहिले त पहिला त बुढाबुढी भएपछि अल्जाइमर रोग हुन्थ्यो अहिले त भर्खरको युवाहरूलाई पनि अल्जाइमर रोग लागेको देखिन्छ अहिले चाहिँ सोच्ने क्षमतै छैन त्यो स्थिति हामीले अहिले बनाइसक्यौँ हामीले त यस्तो अवस्थामा अब हामीले यहाँ भएको जुन कुरा कर्कटहरू हो टक्सिनहरू कार्बनहरू विषाक्त ग्यास हामी दान गरौँ त्यसकारण दानको महिमा महत्त्व चाहिँ हामी चाहिँ शब्दले बोलेर हुन्छ कि
हामी चाहिँ नि सल्लाह दिएर हुन्छ कि हामी आफूसँग भएको चाहिँ पैसा दिएर हुन्छ कि या आफूले 10 मुठी खाएको छ भने 1 मुठी चाहिँ कसैलाई दान गरेर हुन्छ कि दान गर्ने बानी बसाल्नु पर्यो, हामीले चाहिँ आदत बनाउनु पर्यो। दान गर्नुको पैसै दान गर्नुपर्छ भन्ने होइन, चामलै दान गर्नुपर्छ भन्ने पनि होइन, आफूले पकाएर खाएको खानै दान गर्नुपर्छ भन्ने पनि होइन। कमसेकम मेरो भित्रको चाहिँ कार्बन जो छ त्यो कार्बनलाई मात्रै चाहिँ मैले पुरै यो वनस्पतिलाई दान गरेँ भनेदेखि त्यो वनस्पति चाहिँ नजिकमा एकदम हराभरा हुन्छ। उसले त्यो वनस्पतिलाई मैले चाहिँ हराभरा बनाएँ भनेदेखि त्यो वनस्पतिले मलाई अक्सिजन दिन्छ उसले चाहिँ। अब म कार्बनै निकाल्दिनँ मैले चाहिँ, किनकि दान गर्ने त मसँग संस्कार नै छैन भने अब हामी त्यो संस्कार बनाउने कोसिस गरौँ। मसँग जो जे छ जति छ जसरी दिन सक्छु दिने कोसिस गरौँ। आफ्नो परिवारलाई, आफ्नो चाहिँ मित्रहरूलाई, आफ्नो छिमेकीहरूलाई, समाजलाई, देशलाई, विश्वलाई मैले के दिन सक्छु, मैले के गर्न सक्छु। जन्मेर आइसकेपछि चाहिँ मैले यो विश्व जगतको लागि, मैले यो देशको लागि, मैले यो समाजको लागि, मैले मेरो चाहिँ मित्रहरूको लागि या मैले मेरो परिवारको लागि मैले के गर्न सक्छु, के दिन सक्छु, त्यो मैले दिन सक्ने त दिन सक्छु नि त। ल मसँग पैसा छैन, म पैसाको अभाव छ, पैसै दिनुपर्छ भन्ने छैन यहाँ चाहिँ नि। ल मसँग खानेको अभाव छ, खानै चाहिँ दान गर्नुपर्छ भन्ने नै छैन यहाँ चाहिँ नि। त धेरै यस्ता कुराहरू छन् जो मसँग मैले दिन सक्ने पनि मैले दिन सकिरहेको छैन, दिएको हुन्न। किनकि म यति कन्जुस चाहिँ नै म बनिरहेको हुन्छु र मलाई सानैदेखिबाट त्यो शिक्षा र संस्कारित बनाएर चाहिँ म हुर्केको छु र हुर्केको हुँ म चाहिँ। त अब यो दान गर्ने त यसरी चाहिँ हामीले मानस कपाल भाती भन्छौँ हामी चाहिँ। पहिला त त्यो मानस कपाल भाती, जुन मानस कपाल भातीमा के हुन्छ भनेदेखि हामीले हाम्रो मन र मस्तिष्कलाई चाहिँ जो कुरा कर्कटले चाहिँ भरेको छौँ त्यसलाई हामीले खाली गर्नुपर्ने हुन्छ, पुरा खाली गर्नुपर्ने हुन्छ। बस त्यसलाई केही गर्नु छैन, एकदम हामीले चाहिँ अब यहाँ जे आउँछ, कुनै कुरा आउँछ, विचार आउँछ भने त्यसलाई फालिदिने, कुनै चित्र आउँछ त्यसलाई पनि फालिदिने, कुनै पनि चाहिँ जो जे आउँछ। अब यहाँ भित्र चाहिँ श्वास आउँछ, फोहोर श्वास आउँछ, त्यसलाई नै फालिदिने र त्यो दुईटा कुरा गर्ने हामीले यहाँ चाहिँ मानस कपाल भातीमा। एउटा चाहिँ जे आउँछ त्यसलाई फाल्दै जाने। अर्को चाहिँ काम हामीले के गर्ने भने यसलाई शून्य बनाउँदै जाने, पुरा मस्तिष्कलाई एकदम खाली र शून्य एकदम मौन बनाउँदै जाने। बस त्यो दुईटा चाहिँ मानस कपाल भातीमा त्यो गरिन्छ। पुरा एकदम ध्यानस्थ भएर एकाग्र भएर अहिले जति पनि मैले ज्ञान भनेर बुझेको छु, असल विचार भनेर बुझेको छु, त्यो सबै अर्काको हो। त्यो चाहिँ सबै अर्काको, त्यो अर्काको ज्ञानलाई, अर्काको विचारलाई यहाँ भरेर मेरो भनेर अहिले चाहिँ नि मैले त्यसलाई मानेको छु। त्यो एउटा योगीले, एउटा विद्वानले, एउटा दार्शनिकले कत्रो सङ्घर्ष गरेर, त्याग र तपस्या गरेर त्यो विचार उसले बनाएको हुन्छ, जन्माएको हुन्छ। जीवनभर चाहिँ नि एउटा अहिंसाको चाहिँ नि एउटा चाहिँ नि प्रयोग गर्नलाई चाहिँ नि 40 वर्ष प्रयोग गर्नु परेको थियो बुद्धले चाहिँ नि। 40 वर्ष चाहिँ नि एउटा अहिंसाको सानो प्रयोग गरेर महात्मा गान्धीले सारा विश्वलाई चाहिँ नि राज गरेको चाहिँ अङ्ग्रेजलाई चाहिँ नि एक थोपा रगत नबगाइकन लखटेका थिए उनले चाहिँ नि।
त्यति शक्ति हुन्छ एउटा शब्दमा, एउटा विचारमा, एउटा ज्ञानमा। तर हामीसँग त्यस्ता अहिंसा भन्ने त्यस्ता चाहिँ त ज्ञानहरू त यहाँ त यति थुपारेको छ, तर त्यो अर्काको चाहिँ विचार, अर्काको ज्ञान, त्यो अर्काको विचार, अर्काको ज्ञानले चाहिँ यहाँ काम गर्दैन। यहाँ जुन दिन त्यसलाई हामी पुरा निकाल्छौँ, खाली बनाउँछौँ, अनि त्यसपछि चाहिँ जो मेरो आफ्नै मौलिक, मेरो आफ्नै प्राकृतिक स्वतस्फूर्त मेरो अनुभवद्वारा बुझेको जानेको ज्ञान, त्यो धेरै चाहिँदैन त्यो चाहिँ नै। त्यसलाई चाहिँ अब हामीले चाहिँ प्रयोगमा ल्यायौँ भनेदेखि अब त्यो चाहिँ नै विश्वमा एउटा विलक्षण हुन्छ, एउटा विलक्षण नै बन्छ त्यो चाहिँ। अब यसको लागि हामीले ठुलो केही गर्नै पर्दैन, बस यसलाई खाली गरिदिनुहोस्। जति पनि अर्काको विचार, अर्काको ज्ञान, अर्काको दर्शन, अर्काको चाहिँ कुनै पनि चाहिँ नक्कलहरू जुन हामी गरेको छौँ, बस त्यसलाई चाहिँ मैले निकालिदिने हो, बस निकालिदिने हो। जब म चाहिँ कहीँ बोल्न खोज्छु, केही गर्न खोज्छु, त त्यो सबै त्यो अर्काकै भर आएर त्यसलाई चाहिँ मैले चाहिँ त्यो रिकर्डर चाहिँ त्यो अन गरिदिए जस्तै भट्ट यस्तो चाहिँ निस्किन्छ कि मानिलिउँ कि ओ फलानु त क्या प्रकाण्ड विद्वान, क्या ज्ञानी, क्या ठुलो दार्शनिक भन्ने हुन्छ, तर आफ्नो त केही पनि छैन र केही पनि होइन। त अब यसलाई हामीले बदल्नुपर्छ। यसलाई चाहिँ हामी एकदम यसरी मानस कपाल भाती गरेर कमसेकम हामी सकिन्छ 1 घन्टा नभए आधा घन्टा, त्यो पनि सकिन्न भने 15 मिनट, त्यो पनि सकिन्न भने 24 घन्टा 5 मिनट हामी यति गरौँ कि यो मस्तिष्कलाई पुरा खाली गर्ने प्र्याक्टिस गरौँ, हामी अभ्यास गरौँ। अब यो हामीले यो मानस कपाल भाती जतिखेर पनि हामी खाली बस्छौँ, यो मानस कपाल भाती खाना खाने बित्तिकै नै गर्न सकिन्छ। यो मानस कपाल भाती मुटुको अपरेसन गरेर आएको छ भने पनि उसले पनि गर्न मिल्छ। यो मानस कपाल भाती जो महिनावारी भएको बेलामा महिलाहरूले नगर्नु भनिन्छ, उनीहरूले पनि गर्न मिल्छ। किनकि मानस कपाल भाती गर्दाखेरिमा हामीले कुनै पनि शरीरको अङ्ग चलाउनै पर्दैन। जस्तो हामीले कपाल भाती गर्दा